यो पहिलो च्याप्टर सर्कलको पहिलो क्वेसन नलेज र अन्डरस्ट्यान्डिङ बेस। जम्मा 4 वटा बेसबाट सर्कलको क्वेसन बन्छ। नलेज र अन्डरस्ट्यान्डिङ जुन 1-1 मार्क्सको हुन्छ र अर्को एप्लिकेसन लेभल हुन्छ अनि हायर एबिलिटी हुन्छ। नलेज बुझाइबाट के बुझ्या छ हैन, अनि सिकेको ज्ञान के हो। यो च्याप्टरमा हामीले केही न केही ज्ञान त सिकेको हुन्छौँ नि, अनि केही न केही हामीले पनि बुझेको हुन्छौँ हाम्रो तर्फबाट। अनि त्यो बुझेको कुरा र ज्ञान दुईटालाई युज गरेर चाहिँ यो क्वेसनहरू आउँछ जाँचमा। कुरो बुझ्यो। त्यसकारण सर्कल ज्योमेट्री भित्र पर्ने हुनाले ज्योमेट्री भन्नुबित्तिकै सबैको एकचोटि भित्रैदेखि चाहिँ भित्रेस्न जाग्छन् तिमीहरूलाई। ज्योमेट्री भन्नुबित्तिकै क्वेसन गाह्रो हुन्छ नि। क्वेसन गाह्रो हुँदैन ज्योमेट्रीको। त्यो क्वेसन गाह्रो हुनु भनेको चाहिँ त्यो क्वेसन चाहिँ गाह्रो त्यसलाई मात्र हुन्छ जसले ज्योमेट्रीलाई राम्ररी सुन्दैन, केयरलेस गर्छ। त्यसैलाई मलाई स्कुटी चलाउन सिक्न मनै छैन, तिमीहरूले जति सिकाए पनि म त्यो नियम बिर्सिहाल्छु नि त। मलाई के गर्नु भनेको छ म त्यो कुरा फलो नै गर्दिनँ। अनि म के, मेरो दिमागले के भन्छ त, मेरो दिमागलाई चाहिँ मैले अघि नै नेगेटिभ इन्स्ट्रक्सन दिइसकेँ। अनि नेगेटिभ इन्स्ट्रक्सन दिएपछि दिमागले पनि नेगेटिभ काम नै गर्ने हो क्या। कुरो बुझ्यो। त्यसकारण यदि ज्योमेट्री राम्रो गर्नु छ, सुधार्नु छ भने ज्योमेट्रीको सुरुदेखि नै अन्तिमसम्म, सुरु च्याप्टरदेखि अन्तिम च्याप्टरसम्म हरेक कुरा सजिलो भए सहज तरिकाले बुझ्ने, अप्ठ्यारो भए त्यसलाई फेरि दोहोऱ्याउँदै तेर्याउँदै गर्दै बुझ्ने, त्यो भन्दा बाहेक विकल्प छैन। र मैले प्रयोग गरेको शब्द तिमीहरूकै आफ्नै, हामी सबैकै आफ्नै मातृभाषा भएको हुनाले बुझ्न असहज हुँदैन, सहज हुन्छ। कुनै कुरा अनक्लियर भयो च्याप्टरको दौरान भने त्यसलाई सोध्न पनि मिल्छ, सोध्न पाइयो, तर हल्ला गर्न चाहिँ पाइएन, बोल्न पनि पाइएन। ठिक छ यहाँसम्म। ल अब सर्कलको जति बेसिक कुराहरू आउँदै जान्छ त्यो क्वेसनको मार्फतबाट नै म भन्दै जान्छु। अरू के कुराहरू मोडिफाई हुँदै जान्छ अरू क्वेसनमा। त्यो कुराहरू अब मैले एक्सप्लेन मात्र गर्न थालेँ भने एक्सप्लेन अत्यधिक लामो हुनसक्छ। त्यसकारण त्यो एक्सप्लेनलाई पनि एउटा लिमिटमा राखेर थोरै समयमा धेरै कुरा सिकाउनको लागि हामी यसरी जाउँ। अनि पछि त्यसको विस्तृत क्लास हामी फेरि लिन्छौँ नै। अब यहाँ के भन्यो भने यो फिगरमा हामीले सरसर्ती हेर्दाखेरि इन द गिभन सर्कल ओ इज द सेन्टर अफ सर्कल। यो सर्कलमा यो जुन दिएको जुन सर्कल छ त्यो सर्कलमा चाहिँ ओ एउटा सेन्टर हो भन्यो। कुरा ठिक छ यहाँसम्म? केही अनक्लियर छ? सर्कलको सेन्टरलाई ओले भन्यो। कसलाई भन्यो? सर्कलको सेन्टरलाई ओ भन्यो। ठिक छ यहाँसम्म होइन? यो खासै बुझिराख्नु पर्दैन, तर त्यहाँ भनिदियो नि त, त्यसको अर्थ हुन्छ क्या यहाँनिर। त्यो सेन्टर नै हो भनेपछि त्यसलाई सेन्टर मानेर चाहिँ हामी हाम्रो कन्सेप्टलाई अगाडि बढाउन सक्छौँ। अब के भन्यो? डिफाइन सेन्ट्रल एङ्गल। अब बुझ्ने कुरा सुरु भइगयो है। सेन्ट्रल एङ्गल नामैबाट के छ त, यो सेन्ट्रल एङ्गल, सेन्टरबाट सेन्ट्रल भने हो नि त, सेन्टरबाट सेन्ट्रल भने हो। यो सेन्टरको यो ओ के भनेको थियो अघि नै सुरुमा, यहाँ के भनेको थियो? सेन्टर अफ सर्कल भनेको थियो नि त। ओ यो सर्कलको सेन्टर हो। सेन्टर भनेको त्यसको बिचको केन्द्रबिन्दु हो। कुरो बुझ्यो होइन? अनि डिफाइन सेन्ट्रल एङ्गल भनेको चाहिँ सेन्टरमा बनेको एङ्गललाई डिफाइन गर, अर्थ खुल्याऊ, अर्थ भन भनेको नि त। कुरो बुझ्यो नि? के भन्यो यसले? सेन्ट्रल एङ्गल भनेको के हो भन्न खोजे को नै हो नि त। यसलाई सिधा सिधी बुझ्दाखेरि व्हाट इज सेन्ट्रल एङ्गल?
डिफाइन सेन्ट्रल एंगल कुरो एउटै हो कुरो बुझ्यो नि त सेन्ट्रल एंगल के हो भन्दाखेरि द एंगल व्हिच इज मेड सुन्ने ध्यान दिएर द एंगल व्हिच इज मेड एट द सेन्टर अफ सर्कल इज कॉल्ड सेन्ट्रल एंगल कुरो बुझ्यो यो आजको यहाँ जति पनि क्वेशन छ नि यी सबै क्वेशनहरु चाहिँ नलेज र अन्डरस्ट्यान्डिङ लेभलको क्वेशनहरु हुन् नलेज र अन्डरस्ट्यान्डिङ लेभलको किनभने मैले एकैचोटी एप्लिकेसन लेभलको क्वेशन स्टार्ट गर्न मिल्दैन सर्कलको पहिलो च्याप्टरमा कुरो बुझ्यो नि यसको सानो सानो कुरा यसको मेन कन्सेप्टहरुलाई समातेर सिकाउनु पर्ने हुन्छ तिमीहरुलाई आज हामी कुन क्वेशन गर्दै छौं अरे नलेज र अन्डरस्ट्यान्डिङ लेभल यो पनि 1 मार्क्स को हुन्छ यो पनि 1 मार्क्स को हुन्छ एक पनि ठुलो मार्क्स हो है फेरि डिफाइन सेन्ट्रल एंगल ए मा हामी के लेख्छौं सेन्ट्रल एंगल को डेफिनेसन लेख्छौं के अरे द एंगल यहाँ लेख द एंगल कपी में लेखिराख है द एंगल फॉर्म्ड एट द सेंटर of a circle is called as central angle नेपालीमा चाहिँ यसलाई के भनेको हुन्छ केन्द्रीय कोण भनेको के हो केन्द्रीय कोण है केन्द्रमा बन्या हो नि त केन्द्रीय कोण भनेको के हो त केन्द्रीय कोण भनेको सेन्ट्रल एंगल को नेपाली नाम हो कुरो बुझ्यो नि सेन्ट्रल एंगल भनेको के अरे नेपाली नाम के रहेछ केन्द्रीय कोण है एंगललाई कोण भन्छ कोण कुरो बुझ्यो नि केन्द्रीय कोण भनेको के हो भन्दाखेरि त्यो एंगल जुन सर्कलको केन्द्रमा बनेको हुन्छ त्यस्ता खालको एंगललाई हामी केन्द्रीय कोण भन्छौं भनेर भन्ने कुरो ठीक छ यहाँसम्म ल सेन्ट्रल एंगलको कुरा आउँदै जाँदा मैले यसमा थपेर फेरि एउटा कुरा बुझाइहाले सर्कलको सेन्टरमा बनेको एंगललाई सेन्ट्रल एंगल भनिन्छ भने सुन्ने है अब कुरा बढ्न थाल्यो यहाँ सोध्या त छैन तर अर्को क्वेशनमा सोध्न सक्छ सर्कलको सेन्टरमा बनेको कोणलाई सेन्ट्रल एंगल भनिन्छ भने सर्कलको यो सर्कल यो लाइन हो नि हैन यो रेखा छ नि यो रेखामा बनेको एंगलहरुलाई चाहिँ के भन्ने त त्यसो भए होइन सुन्ने यहाँ एकछिन सुन्ने पहिला यो सर्कल भयो भने सर्कल को लाइनमा भएको पोइन्टहरुलाई कन्साइक्लिक पोइन्ट भनिन्छ के भनिन्छ कन्साइक्लिक पोइन्ट भनेको कस्ता पोइन्ट अरे सर्कल को यो रेखामा भएको पोइन्टहरु चाहिँ के पोइन्ट अरे कन्साइक्लिक पोइन्ट के भनिन्छ कन्साइक्लिक पोइन्टमा बनेको एंगल ए कन्साइक्लिक पोइन्टमा बनेको एंगल यो कन्साइक्लिक पोइन्ट हो नि त यहाँ एउटा एंगल मर्ने कि बनेन कन्साइक्लिक पोइन्टमा बनेको एंगललाई चाहिँ हामी एंगल एट द सर्कमफेरेन्स एंगल एट द सर्कमफेरेन्स अथवा अथवा के भन्न सक्छ यसलाई इन्स्क्राइब्ड एंगल पुरो बुझ्यो यहाँसम्म के भने भन त सर्कल को सेन्टरमा बनेको एंगललाई सेन्ट्रल एंगल भनिन्छ सर्कल को सेन्टरमा बनेको एंगललाई सेन्ट्रल एंगल भनिन्छ भने सर्कल को कन्साइक्लिक पोइन्टमा बनेको एंगललाई चाहिँ के भनिन्छ इन्स्क्राइब एंगल भनिन्छ अथवा एंगल एट द सर्कमफेरेन्स भनिन्छ कुरो क्लियर भयो कन्साइक्लिक पोइन्ट भनेको पनि क्लियर भयो नि कुरो बुझ्यो नि कन्साइक्लिक पोइन्ट भनेको के हो सर्कल एउटा लाइन बनाउने त्यो लाइनमा भएको पोइन्टहरुलाई के भन्ने कन्साइक्लिक पोइन्ट भन्ने ठीक छ यहाँसम्म ल अर्को चोटी चाहिँ डिफाइन सेन्ट्रल एंगल नभनेर डिफाइन इन्स्क्राइब एंगल भन्दियो भने के लेख्नु पर्यो त त्यसो भए द एंगल फर्म्ड
एट द कन्साइक्लिक पोइन्ट भन्ने अथवा एट द सर्कम्फिरेन्स भनिदिने। सर्कम्फिरेन्स भनेको यही लाइनलाई चाहिँ सर्कम्फिरेन्स भनिन्छ। कुरो बुझ्यो नि? यही लाइनलाई चाहिँ के भनिन्छ? सर्कम्फिरेन्स भनिन्छ। त्यसो भए इन्स्क्राइब एंगलको डेफिनेसन हाम्रो के हुन जान्छ? द एंगल फर्मड एट द सर्कम्फिरेन्स। सेन्टरको ठाउँमा के लेख्नु पर्यो? सर्कम्फिरेन्स अथवा एट द कन्साइक्लिक पोइन्ट। सर्कम्फिरेन्स नभन्ने हो भने के भन्न मिलो? कन्साइक्लिक पोइन्ट भन्नु पर्यो। अफ अ सर्कल इज कल्ड इन्स्क्राइब एंगल भन्नु पर्यो है। याद हुँदैन भने नोट गरिहाल्ने, नोट गरिहाल्ने। एकदम यो विद्यार्थीहरूको ठुलो गहना नै यही हो। कुनै पनि कुरा सुन्ने, सुनेर आए पनि बुझे पनि लेख्ने, नबुझे पनि लेख्ने। बुझ्नेले पनि कहिलेकाहीँ बिर्सिन्छ कुरा, सानो सानो कुरा बिर्सिन्छ। त्यसकारण हरेक चिज चाहिँ नोट बनाएर राख्नुपर्छ। कुरो बुझ्यो नि? मैले तिमीहरूसँग लिएको पैसा म नोट बनाउँछु बनाउँदिन? अघि एप्समा हालिहाल्छु नि, सम्झिन पनि सक्छु नि त म। तर त्यो टेन्सन नलिएको क्या, म पनि बिर्सिन सक्छु भन्ने कुरा हो। बेला बेला म पनि बिर्सिन सक्छु। त्यो बिर्सेको बेला त फेरि एकजनाको विद्यार्थीको मैले बिर्सेँ भने त्यसले नेगेटिभ इम्प्याक्ट आन्छ। त्यो भएर चाहिँ त्यसको प्रयोग गरिहाल्नुको कारण चाहिँ त्यो। कुरो बुझ्यो नि? ठिक छ यहाँसम्म? ल, 1 नम्बर सबैले बुझ्यो नि हैन? सेन्ट्रल एंगल भनेको के रहेछ? इन्स्क्राइब एंगल भनेको के रहेछ? ल, अब यो दुईटाको रिलेसन पनि आउँछ है। त्यसकारण जे सिकिँदैछ नि त्यो एकदम अपडेट गरेको गर्ने, किनभने अर्को नलेज चाहिँ कनेक्टेड हुन्छ एक आपसमा। अब हामी बी नम्बरमा आयौँ है। बी नम्बरमा राइट द रिलेसन बिट्विन सेन्ट्रल एंगल। यो सेन्ट्रल एंगलको रिलेसन एन्ड इज अपोजिट आर्क भनेको चाहिँ क्वेसनले के भन्यो? यो सेन्ट्रल एंगलको रिलेसन र, सुन्न है राम्ररी सुन्ने, यो सेन्ट्रल एंगलको रिलेसन र यो अपोजिट आर्कसँग कस्तो सम्बन्ध छ भन्यो। कुरो बुझ्यो? के भने मैले? प्रश्नले भने हामीलाई यो सेन्ट्रल एंगल र सेन्ट्रल एंगल बनेको अगाडिको अपोजिट आर्क जुन छ नि, यो आर्क भनेको फेरि थाहा छ छैन? आर्क भनेको चाहिँ सर्कलको कुनै एक भागलाई चाहिँ हामी आर्क भन्छौँ। जस्तो यो सर्कल भयो नि, यो सर्कल भयो कि भएन? यो सर्कलमा मैले यसलाई ए लेखेँ, यसलाई बी लेखेँ भने सर्कलको एक भाग हो नि त यो। यसलाई चाहिँ म आर्क एबी भन्छु। कुरो बुझ्यो? अब यहाँदेखि मैले अर्को भाग बनाइदिएँ, यहाँ सी लेखिदिएँ। एसी सर्कलको अर्को एउटा खण्ड हो नि त, भाग हो नि, पार्ट हो नि। त्यो पार्ट अफ सर्कल भनेको चाहिँ आर्क हो है। पार्ट अफ सर्कल भनेको के हो? आर्क। एआरसी है। बुझ्यो होइन? के अरे स्पेलिङ? एआरसी। ल, अब यो सेन्ट्रल एंगलको र अपोजिट आर्कको के रिलेसन हुन्छ भन्दाखेरि रिलेसन इक्वल हुन्छ। के हुन्छ अरे? इक्वल हुन्छ है। अब यहाँ ध्यान दिने, रिलेसन लेख्ने, रिलेसन लेख्दैछौ नि त हैन? रिलेसन लेख्दैछौ नि त, सम्बन्ध लेख्दैछौ। कसको? सेन्ट्रल एंगलको र अपोजिट आर्कको। त्यो भएर यहाँ के लेख्ने? सेन्ट्रल एंगल एओबी इक्वल्स टू आर्क एबी। कुरो बुझ्यो? यहाँ के रहेछ त? सेन्ट्रल एंगल र अपोजिट आर्कको सम्बन्ध के रहेछ? सेन्ट्रल एंगल र अपोजिट आर्क एक आपसमा बराबरी हुन्छ। एक आपसमा के हुन्छ? बराबरी। त्यसको मतलब चाहिँ सेन्ट्रल एंगलले बनाएको एंगल, सेन्ट्रल एंगलले बनाएको एंगल चाहिँ यो आर्क एबी को एंगल पनि त्यति नै हुन्छ। कुरो बुझ्यो नि? क्लियर छ? अब थप कुरा, हरेक कुरामा एउटा थपिरहेको छु है मैले। यो अघिको यो सेन्ट्रलको कुरामा इन्स्क्राइब थपे, अब यसमा पनि एउटा थपिदिन्छु। अब यहाँ के रह्यो भने
सेन्ट्रल एङ्गलको र अपोजिट आर्कको सम्बन्ध बराबरी हुन्छ भने इन्स्क्राइब एङ्गल र अपोजिट आर्कको सम्बन्ध चाहिँ के हुन्छ त त्यसो? अब यदि हामीलाई यो त सोध्यो ठिक छ, तर यो चाहिँ सोधेको छैन, याद गर्ने है। फेरि इन्स्क्राइब एङ्गल भनेको कुन एङ्गल अरे? सर्कमफिरेन्समा बनेको एङ्गल है। इन्स्क्राइब एङ्गल इज हाफ अफ अपोजिट आर्क। कुरो बुझ्यो नि? इन्स्क्राइब एङ्गल हाफ अफ अपोजिट आर्क। यो हाफ अफ अपोजिट आर्क हुनु बित्तिकै यो के पनि हुन्छ? हाफ अफ सेन्ट्रल एङ्गल पनि हुन्छ। दुईटा रिलेसन आयो है, यहाँ दुईटा रिलेसन आयो है, ध्यान दिने। जाँचमा कुन पाराले सोध्छ त्यही पाराले एन्सर दिने हो नि त। प्रश्नले सोध्यो इन्स्क्राइब एङ्गल र अपोजिट आर्कको सम्बन्ध कस्तो हुन्छ, के भन्नु पर्यो? इन्स्क्राइब एङ्गल इज हाफ अफ अपोजिट आर्क भन्नु पर्यो, यो भन्नु पर्यो, यो लाइन भन्नु पर्यो। फेरि त्यसो नभनेर प्रश्नले के सोध्यो? इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलको सम्बन्ध कस्तो हुन्छ यदि सेम आर्क हो भने। यदि सेम आर्क हो भने भन्नुको मतलब सेन्ट्रल एङ्गलको जुन आर्क छ इन्स्क्राइब एङ्गलको पनि आर्क त्यही हुने हो भने इन्स्क्राइब र सेन्ट्रल एङ्गलको रिलेसन के हुन्छ त भन्यो भने के हुन्छ? के हुन्छ? इन्स्क्राइब एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल। तर याद गर्ने है, इन्स्क्राइब एङ्गल यहाँ हेर्ने है, इन्स्क्राइब एङ्गललाई चाहिँ हाफ अफ, यहाँ सुन्ने ध्यान दिने, इन्स्क्राइब एङ्गल इक्वल्स टु हाफ अफ सेन्ट्रल एङ्गल भन्नको लागि अथवा सेन्ट्रल एङ्गल इक्वल्स टु डबल अफ इन्स्क्राइब एङ्गल। यहाँ हेर है, यो दुईटा कुरा भन्नको लागि चाहिँ भन्न पाइँदैन। फेरि जति बेला मन लाग्यो त्यति बेला भन्न पाइँदैन, बुझ्यो नि? क्वेसनमा इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल पनि जति दिएको हुन्छ सबैलाई भन्न पाइएन। फेरि सबै सेन्ट्रल एङ्गल र सबै इन्स्क्राइब एङ्गलको त्यही रिलेसन हुन्छ भन्न पनि मिल्दैन, एक सन्दर्भमा भन्न मिल्छ। कुरो बुझ्यो नि? अब सबै विद्यार्थीसँग 1500 उठाएर हिँड्नु त यहाँ 10 पढ्ने विद्यार्थीसँग मिलो, तर जो ट्युसन पढ्छ त्यससँग त उठाउन मिल्यो नि? मिल्यो कि मिलेन? भनेपछि जो ट्युसन पढ्छ उसैसँग मैले फी उठाउन पाएँ भने जस्तै त्यो एउटा कन्डिसन भयो नि त। जो ट्युसन पढ्छ त्यसले मात्र 1500 रुपियाँ दिने, जो पढ्दैन त्यो त यहाँ 1 रुपियाँ पनि माग्न मिल्दैन नि त मैले। त्यसकारण त्यस्तै इन्स्क्राइब एङ्गल हाफ अफ सेन्ट्रल एङ्गल भन्नको लागि अथवा सेन्ट्रल एङ्गल डबल अफ इन्स्क्राइब एङ्गल भन्नको लागि चाहिँ के हुनु पर्यो? यो इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल चाहिँ एउटै आर्कमा बनिएको हुनु पर्यो, सेम आर्क हुनु पर्यो। के हुनु पर्यो अरे? ती दुईटै एङ्गलको आर्क चाहिँ के हुनु पर्यो? सेम आर्क हुनु पर्यो। यो इन्स्क्राइब एङ्गल भुवनसर ट्युसन सेन्टरमा पढिरहेछ भने यो पनि भुवनसर ट्युसन सेन्टरमै पढ्नु पर्यो, अनि मात्र तिनीहरू बिचमा सम्बन्ध गाप्न सकिन्छ नि त। एउटा चाहिँ योमा यसमा पढेको छ, अर्को चाहिँ अर्कोमा पढेको छ, ती दुईजनाको भ्यालुएसन त न यसले गर्न सक्छ न त्यसले गर्न सक्छ नि त। कुरो बुझ्यो नि? त्यसकारण सम्बन्ध झिक्नको लागि केही न केही एउटा आधार हुनुपर्छ। कुरो बुझ्यो? त्यो आधार चाहिँ के रहेछ? सेम आर्क हुनु पर्यो। अब सेम आर्क भनेको चाहिँ के होला? सेम आर्क भनेको मानौ मैले यहाँनिर एउटा एङ्गल बनाइदिएँ है, यहाँ है, मानौ मैले यहाँ एङ्गल बनाएँ, यो एङ्गललाई के भनिन्छ? यो नम्बर लेखेँ है मैले, यो 1 नम्बरलाई कुन एङ्गल भनिन्छ? यो 2 नम्बरलाई कुन एङ्गल भनिन्छ? सेन्ट्रल एङ्गल। ठिक छ यहाँसम्म? अब यो इन्स्क्राइब एङ्गल हो, यो सेन्ट्रल एङ्गल हो, डाउट छैन? डाउट छ? तर तिनीहरूको सम्बन्ध प्रयोग गर्नको लागि त यहाँ के भनेको छ? सेम आर्क हुनु पर्यो। यो यहाँ हेर है,
यो एंगल बन्नको लागि आर्क यहाँनिर आएर कहाँनिर टाँसिएको छ, यो एंगल आएर ए मा जोइन भएको छ अनि यो एंगल आएर बी मा, भनेपछि सर्कलको यति भाग प्रयोग गरेको रहेछ नि त। यो एंगलले सर्कलको कति भाग युज गरेको रहेछ, यति भाग युज गरेको रहेछ। आर्क एबी भन्नु पर्यो नि त, सर्कलको भागलाई के भन्नु पर्यो, आर्क भन्नु पर्यो। त्यसो भए यो सेन्ट्रल एंगलले पनि, यो सेन्ट्रल एंगल बन्दा पनि यो सेन्ट्रल एंगलले चाहिँ सर्कलको कुन भागलाई ओगटेको छ त, त्यही भागलाई ओगटेको छ नि त। यसले जुन भागलाई ओगटेको थियो यो सेन्ट्रल एंगलले पनि त्यही भागलाई ओगटेको छ, एउटै भाग ओगटेको छ नि। त्यस्तो सन्दर्भमा चाहिँ के भन्न पाइयो भन्दाखेरि इन्स्क्राइब एंगल चाहिँ सेन्ट्रल एंगलको आधी हुन्छ भन्न पाइयो, अथवा सेन्ट्रल एंगल चाहिँ इन्स्क्राइब एंगलको 2 गुणा हुन्छ। यो 10 भयो भने यो 20 हुन्छ। कुरो बुझ्यो नि? यो 10 भयो भने यो कति हुन्छ, 20 हुन्छ। यो 20 भयो भने यो कति हुन्छ, 10, आधी हुन्छ नि त। कुरो बुझ्यो हैन? कुरो बुझ्यो? क्लियर छ यहाँसम्म? ल कहिले नबिर्सिने है, इन्स्क्राइब एंगल र सेन्ट्रल एंगलको सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल मात्र भन्ने होइन, सँगसँगै के पनि भन्नु पर्यो, सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल इफ दे आर स्ट्यान्डिङ अन सेम आर्क भन्नु पर्यो। कुरो बुझ्यो नि? कुरो बुझ्यो बुझेन? जाँचमा तिमीहरूलाई प्रश्न यो डिजाइनले सोध्न सक्छ, कुन सिचुएसनमा कुन कन्डिसनमा सेन्ट्रल एंगल चाहिँ इन्स्क्राइब एंगलको डबल हुन्छ। त्यही भएर राम्ररी सुन भने क्या मैले, कुन कन्डिसनमा कुन अवस्थामा सेन्ट्रल एंगल इन्स्क्राइब एंगलको 2 गुणा हुन्छ प्रश्नले सोधियो 1 मार्क्समा। त्यो बेलामा चाहिँ हामीले के जान्नु पर्यो, सेन्ट्रल एंगल त इन्स्क्राइब एंगलको डबल त हुन्छ हामीलाई थाहा छ, तर कुन सन्दर्भमा हुन्छ त, सिचुएसन त हुनु पर्यो नि एउटा सिचुएसन। कुरो बुझ्यो नि? अनि सिचुएसन चाहिँ के हुनु पर्यो त, सेन्ट्रल एंगल चाहिँ इन्स्क्राइब एंगलको 2 गुणा हुन सक्छ यदि तिनीहरू बीचको चाहिँ आर्क सेम हो भने। इंग्लिशमा के भन्नु पर्यो, सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल इफ दे आर स्ट्यान्डिङ अन सेम आर्क भन्नु पर्यो। ठीक छ यहाँसम्म? 1 मार्क्सको क्वेसन चाहिँ तिमीहरूले छोड्नु हुँदैन है। किन छोड्नु हुँदैन भन्दाखेरि 1 मार्क्समा चाहिँ धेरै लेख्नु पनि पर्दैन। पहिलो कुरो थोरै लेखेर 1 मार्क्स पाइहालिन्छ नि त। उता 2 मार्क्स र 3 मार्क्स पाउनको लागि कति गर्नुपर्छ, अनि बल्ल 2 आउँछ, अनि यो 1 त कति सजिलोले आउँछ के। त्यो भएर तिमीहरूले अलिकति क्लास राम्ररी एटेन्सन भएर एकदम सुन्ने क्या। बुझ्यौ नि? सोच कि म कुनै मोडल हो, म लेक्चर दिँदैछु तिमीहरूलाई, डान्स गर्दैछु सोच। बुझ्यौ नि? अनि मलाई डान्स गरेको सम्झ, अनि यो हेर, तिमीहरूलाई त याद आइहाल्छ नि। बुझ्यौ नि? ठिक छ यहाँसम्म? अलि रमाइलो भएन भने त क्लास इन्ट्रेस्टिङ हुँदैन नि त फेरि। ल यो बी क्लियर भयो? बी क्लियर भयो? अर्को क्वेसन गर्न सकिन्छ नि हैन? चेन्ज भयो भने? ल ठिक छ। अब त्यसपछि इफ एंगल एओबी, यहाँ एकछिन है ध्यान यतातिर दे, साह्रै सजिलो रहेछ यो त। म त फिलिलिली उडाउँछु नभन्नु नि फेरि। फिलिलिली एउटा क्वेसन मात्र उड्छ नि, फेरि बाँकी 3टा उड्दैन नि। यहाँ हेर्ने, इफ एंगल एओबी इक्वल्स टु 96। चित्रमा एओबी अघिको चित्र त यति मात्र थियो नि त हैन? यो त तिमीहरूलाई बुझाउने क्रममा मैले बनाइदिएको मात्र हो। यो एंगल चाहिँ कति डिग्री अरे? 96 डिग्री। इफ एंगल एओबी इज 96 डिग्री, फाइन्ड द डिग्री मेजर अफ आर्क एबी। आर्क एबी को चाहिँ हुने डिग्री कति हो? डिग्री भनेकै एंगल हो, डिग्री भनेको नै के हो? एंगल हो। अहिलेको एन्सर अघिको बी सँग रिलेटेड भयो। किन भन्दाखेरि बी ले चाहिँ अघि के भनेको थियो, सेन्ट्रल एंगल इज इक्वल्स टु इक्वल आर्क भनेको थियो। सेन्ट्रल एंगल र अपोजिट आर्क इक्वल भनेको थियो नि त। भनेपछि आर्क एबी झिक्नु छ भने सेन्ट्रल एंगल झिक्नु पर्यो। सेन्ट्रल एंगल त दिएकै छ, तर यहाँ फेरि के भनेको छ, विथ रिजन। रिजन लेख्नु पर्यो। रिजन चाहिँ के हो? रिलेसन बिट्विन सेन्ट्रल एंगल एन्ड इज अपोजिट आर्क भन्नु पर्यो। कुरो बुझ्यो हैन? भनेपछि सी को आन्सर के लेख्ने तिमीहरूले? सी को आन्सर के लेख्ने?
यसरी लेख्ने द डिग्री अल्लाह कम है द डिग्री मेजर of arc AB equals to central angle AOB। यहाँ रिजन लेख्नु भनेको छ नि त हैन, यो सिङ जस्तो चाहिँ रिजन है। फेरि यस्तो नि, यसमा दुईटा हुन्छ, यस्तो गरेर आँखा दुईटा मुख एउटा सिङ जस्तो हो नि त यो सिङ, सिन्स हो क्या, सिङबाट सिन्स सम्झ, सिन्स भनेको रिजन हो। यो रिजन लेख्नु पर्यो भने यो सिम्बलको प्रयोग गर्नु पर्यो, सल्लाह गर्ने होइन। रिजन लेख्नु पर्यो भने यो सिम्बल युज गर्ने। अनि तसर्थ हो, त्यसैले हो, त्यस कारण हो भन्नु पर्यो भने देयरफोर हो नि त। देयरफोरको चाहिँ यो कुरो बुझ्यो नि, यो दुईटाको डिफरेन्स है। फेरि त्यस कारण मैले त्यसलाई एक झापड दिएको थिएँ, नेपालीमा भनिन्छ नि हैन। त्यस कारण मैले त्यसलाई एक झापड दिएको थिएँ। म्याथमा भन्नु पर्यो भने यो साइन दिने, देयरफोर त्यस कारणको काम गरिहाल्यो यसले। कुरो बुझ्यो नि, कुरो बुझ्यो। यो एउटा माथि भएको दुईटा तल भएको, रिजन लेख्दा दुईटा माथि भएको एउटा तल भएको। क्लियर छ? यो नबिर्सिने है। यस्तो सानो कुराहरू जानिएन भने पछि बेइज्जत हुन्छ नि फेरि। ल अनि यहाँ के लेख्ने रिजन हामी? रिलेसन बिट्विन सेन्ट्रल एंगल एन्ड इट्स अपोजिट आर्क बराबरी हुन्छ, हामीले लेखिदिएको छौं। भनेपछि यसको एंगल कति भयो त? 96 डिग्री भयो। क्लियर छ यहाँसम्म? के कन्फ्युजन छ? सुतिरहेको छ क्या यो।